सबैलाई जय मसीह। फेरि पनि परमेश्वरले हामीलाई यो सुनौलो अवसर दिनुभएको छ र हामी यसरी परमेश्वरको उपस्थितिमा आउन पाएका छौँ र भाइहरूले भर्खरै हामीलाई स्तुति प्रशंसा आराधनामा भजन कोरसहरू गाएर अगुवाई गर्नुभयो। अब हामी केही समय उहाँको उपस्थितिमा उहाँको वचनबाट हेर्नेछौँ र सधैँ मैले फिलिपीको पुस्तकबाट वचन लिएर आएको छु र आज पनि तपाईँहरूको माझमा फिलिपीकै पुस्तकबाट वचन लिएर आएको छु। तपाईँहरूले आज फिलिपीको 4 अध्यायको 1 पददेखि 9 पदसम्म पल्टाउन सक्नुहुनेछ। फिलिपीको 4 अध्यायको 1 पददेखि 9 पदसम्म हामीले गएको समय हेरिरहेका थियौँ हामी क्रिस्चियनहरूले कस्तो जीवन जिउनु पर्दछ भनेर हामीले क्रिस्चियन जीवनको बारेमा हेरिरहेका छौँ र आज पनि त्यहीसँग सम्बन्धित छ। फिलिपीको 4 अध्यायको 1 पददेखि 9 पदबाट हामी हेर्छौँ। आजको विषय मैले लिएको छु, कसरी परमेश्वरसँग निरन्तर मेलमिलापमा रहेर जीवन जिउन सकिन्छ। अर्थात् अर्को शब्दमा भन्दाखेरि हामीले कसरी परमेश्वरसँग निरन्तर मेलमिलापमा रहेर जीवन जिउन सक्छौँ भनेर त्यो विषयमा हामी केन्द्रित भएर हेर्नेछौँ। र फिलिपीको पुस्तकमा विशेष गरी पावलले बताउन खोजेको कुरा नै यही हो कि हामी ख्रिस्टको मिलापमा रहेर जीवन जिउनुपर्छ भनेर यो खण्डमा अझ उनले यसको बारेमा बताएका छन्। र कसरी जिउन सकिन्छ भन्दाखेरि पहिलो तपाईले फिलिपीको 4 अध्यायको 1 देखि 3 पदमा हेर्नुभयो भने यसको कारण पाउन सकिन्छ। त्यो हो परमेश्वरमा स्थिर रहेर। हामी परमेश्वरमा स्थिर रहेर। यहाँ यसरी लेखेको छ, म बाइबलबाट पढ्नेछु, तपाईहरुसँग छ भने हेर्न सक्नुहुन्छ, छैन भने ध्यान दिएर सुन्न सक्नुहुन्छ। 4 अध्यायको 1 पददेखि 3 पदसम्म। यसकारण मेरा भाइहरू, म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु। तिमीहरू मेरा आनन्द र मुकुट हौ। मेरा प्रियहरू, यसरी नै प्रभुमा स्थिर रहो। म योदिया र सुन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाम जीवनका पुस्तकमा छन्। आमेन। यहाँ पावलले फिलिपीको मण्डलीका विश्वासीहरूलाई विशेष गरी प्रभुमा स्थिर रहनको निम्ति आग्रहपूर्वक बिन्ती गरेका छन्। यो खण्डमा चाहिँ हामीले के देख्दछौँ भन्दाखेरि पावलले आज्ञा दिएका छैनन्, तर आग्रहपूर्वक बिन्ती गरेका छन्। उनी नम्रताका पूर्वक हरेक विश्वासीहरूलाई उनले बिन्ती गरिरहेका छन्। त्यो बिन्ती चाहिँ के हो भन्दाखेरि प्रभुमा स्थिर रहनु। कहिले काहीँ विभिन्न हामी समस्यामा पर्दछौँ, हामी सतावट खेदोहरूमा पर्दछौँ, अनि संसारका लोभ लालचमा पर्दछौँ, परीक्षामा पर्दछौँ। यी कुराहरूले हामीलाई प्रभुबाट, जुन प्रभुमा हामी स्थिर छौँ, हामीलाई कहिले काहीँ यताउता जसरी छालले पानी जहाज या डुङ्गालाई तालमा या नदीमा या समुद्रमा यताउता हलाउँदछ, त्यसै गरी हामीलाई पनि यताउता यी कुराहरूले पार्दछ अनि हामी प्रभुमा त्यति स्थिर रहन सक्दैनौँ। हामी संसारका कुरातिर मन लगाउँदछौँ, अर्थात् हामी धेरै सङ्कष्ट समस्या भएको कारणले गर्दाखेरि प्रभुमा स्थिर जीवन, विश्वासमा स्थिर जीवन जिउन सक्दैनौँ। अनि यहाँ फिलिपी सहरमा पनि विशेष गरी सतावट सुरु भएको थियो। त्यो अनि केही फेरि झुटा शिक्षाकाहरू निस्केका थिए। यी दुईवटा कुराहरूले साथसाथै अरू संसारमा जिउने व्यक्तिहरूले रुपैयाँ पैसा धन सम्पत्तितिर बढी ध्यान दिएका थिए। अनि विश्वासीहरू पनि कहिलेकाहीँ संसारकै त्यस्तै कुराहरूलाई ध्यान दिने हो कि त्यस्तै कुरा, हाम्रो जीवन त एकदमै दयनीय भयो, हामी त संसारमै फर्केर गयौँ भने त्यो चाहिँ ठिक होला कि भनेर कति विश्वासीहरूले त्यही सोचेका थिए। र पावलले त्यस्तो अवस्थामा यिनीहरूलाई भन्दछन् प्रभुमा स्थिर रहो भनेर भन्दछन्। स्थिर भनेको जुन विश्वास
यिनीहरूले उद्धार मुक्तिको निम्ति येशू ख्रीष्टमा जुन विश्वास गरेका थिए त्यो विश्वास चाहिँ यिनीहरूमा निरन्तर रहनु पर्दथ्यो। अनि यही स्थिरताको विषयमा उनले फिलिपीका मण्डलीका विश्वासीहरूलाई पवित्र आत्माको फलका साथ भनेका छन्। यहाँ विशेष गरी उनले यसरी भन्छन्, म तिमीहरूलाई माया गर्दछु। माया भनेको प्रेम, प्रेम चाहिँ पवित्र आत्माको फल हो। त्यसै गरिकन र तिमीहरूको चाहना गर्दछु, तिमीहरू मेरा आनन्द र मुकुट हो। आनन्द पनि के हो? पवित्र आत्माको फल हो। प्रेम र आनन्द पवित्र आत्माको फल हो। अनि यो पवित्र आत्मा, पावल चाहिँ पवित्र आत्माले भरिपूर्ण भएर पवित्र आत्माका फल फलाएर अनि माया र चाहना र आनन्दका साथ उनीहरूलाई के भन्दछन्? तिमीहरू मेरा आनन्द र मुकुट हो भन्दछन्। अझ तल उनले भन्छन् मेरा प्रिय हो भनेर भन्दछन् फिलिपीका मण्डलीका विश्वासीहरूलाई। र उनको कतिको चाहना थियो हामीले यो विगतको खण्डहरूमा हेरिसकेका छौँ। उनले फिलिपीका मण्डलीका विश्वासीहरूलाई निकै चाहन्थे, उनीहरूको तृष्णा गर्दथे, उनीहरूको निम्ति प्रार्थना गर्दथे, उनीहरूको विश्वासको उनी गुणगान गाउँदथे। त्यसकारण पावलको उनीहरूप्रतिको चाहना, उनीहरूप्रतिको सद्भाव, प्रेम एकदमै गहिरो थियो। र यही प्रेमका साथ ती प्रियहरू भएको कारणले प्रियहरू प्रभुदेखि टाढा नहुन् तर प्रभुमा स्थिर रहन् भन्ने उनको चाहना थियो। यसरी यदि यिनीहरू प्रभुमा स्थिर भए भने बल्ल परमेश्वरसँग यिनीहरूको मिलाप निरन्तर रहिरहन्थ्यो। अनि यसको उदाहरण चाहिँ अझ यो स्थिर रहन, कसरी स्थिर रहनुपर्छ भन्ने कुरा उनले दोस्रो र तेस्रो पदमा पनि स्पष्ट पारेका छन्। यहाँ दुईजना व्यक्तिहरू दुई पदमा बताइएको छ, एउटा इयोदिया र अर्को सुन्तुखे। यी दुईजना व्यक्तिहरू के भन्ने, यिनीहरूमा मनमुटाव थियो या मेलमिलाप थिएन, कस्तो किसिमको कुराहरू थियो, त्यही कुराहरू भएको कारणले पावलले भन्छन् यी दुवैलाई एउटै मनका हो भनेर म आग्रहपूर्वक बिन्ती गर्दछु भनेर भन्दछन्। भने यी दुई चाहिँ एउटै मनका थिएनन्। हुनसक्छ यिनीहरूमा फरक फरक विचार थिए, फरक फरक शैली थिए। ती भए तापनि यिनीहरूले, यहाँ पावलले 3 पदमा भन्छन्, यिनीहरू विश्वासी सहकर्मीहरू हुन्। यिनीहरूले प्रभुसँगै, यी दुईजना महिलाहरूले पावल सँगसँगै सुसमाचारको काममा सहकर्मी भएर सेवा पुर्याएका थिए। अनि अहिले यी व्यक्तिहरू चाहिँ एकअर्कासँग मिल्दैनथे। त्यसकारण पावल भन्दछन् एउटै मनका हो। तिमीहरू आफ्नो खानेकुरामा, आफ्नो अरू कामहरूमा फरक फरक विचारधाराका होला, तर जब तिमीहरू प्रभुमा आउँदछौ तिमीहरूमा एउटै विचार चाहिँ हुनुपर्दछ भनेर पावलले भन्दछन्। अर्को शब्दमा भन्दाखेरि एकता हुनुपर्दछ प्रभुमा। हामी पनि नेपालमा विभिन्न किसिमका सम्प्रदाय, क्रिस्चियन सम्प्रदायहरू छन्। सम्प्रदायभित्रका आफ्ना सिद्धान्तहरू होलान्, फरक सिद्धान्तहरू होलान्, तर फरक सिद्धान्त भए पनि तपाईँ र म प्रभुमा एउटै हुनुपर्छ। कोही विश्वासीलाई गाह्रो साह्रो पर्यो भने त्यसमा हामी सबै विश्वासीको साथ रहनुपर्छ। अनि भर्खरै केही कुरा यो मिडियामा पनि निस्किरहेको छ र अहिलेको तातो तातो विषय पास्टर केशव आचार्यलाई पोखराबाट पहिले कोरोनाको बारेमा भ्रम फैलाएको भनेर पक्राउ गरिएको थियो र पछि चाहिँ उहाँलाई जबरजस्ती धर्म परिवर्तन गर्यो भन्ने त्यो मुद्दा, दोष लगाएर उहाँलाई पक्राउ गरिएको छ। अनि हुनसक्छ पास्टर केशव आचार्यको कतिवटा शिक्षामा कतिवटा सम्प्रदायहरूको असहमति हुनसक्छ। तर जब प्रभुको सेवामा हामी आउँदछौँ ती हाम्रा सिद्धान्तहरू चाहिँ आन्तरिक कुराहरू हुन्। हामी क्रिस्चियन भित्रैका आन्तरिक कुराहरू हुन्। तर हामीले के गर्नुपर्छ, उहाँ जेलमा पर्दाखेरि हामी पनि भोलि पर्न सक्दछौँ भनेर उहाँको निम्ति हामीले प्रार्थना गर्न सक्दछौँ। उहाँ जस्तै अरू व्यक्तिहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। हामीले सक्दो सहायताहरू गर्न सक्दछौँ। र हामी चाहिँ कतिजनाले मैले सिकाएको सिद्धान्त भन्दा, अर्थात् म असहमत भएको सिद्धान्त उसले सिकायो, जेलमा पर्यो, ठिकै भयो भनेर कतिजनाले भन्दछन्। त्यो होइन। हामी अरू बेला अरू विचारका भए तापनि हामीमा
प्रभुमा चाहिँ हामी एउटै मनको हुनुपर्दछ। त्यो चाहिँ एउटा मैले उदाहरण मात्रै दिएको हो। स्थिर रहनुपर्छ। अनि स्थिरताको बारेमा तपाईँ र मैले बाइबलमा एउटा व्यक्तित्व पाउँछौँ। त्यो व्यक्तित्वलाई उदाहरणको रूपमा लिन सक्छौँ। अयुब, तपाईँले भजन सङ्ग्रह अगाडि अयुबको पुस्तक छ, अनि त्यो अयुबको पुस्तकको विशेष पात्र चाहिँ अयुब हुनुहुन्छ। उहाँको जीवनमा धेरै समस्याहरू आए। उहाँका छोराछोरीहरूको मृत्यु भयो, अनि उहाँको सम्पत्तिहरू लुटिए, उहाँको शरीरभरि घाउ आयो, एकदमै डरलाग्दो, सायद अहिलेको कोरोना भन्दा पनि डरलाग्दो बिमार, उहाँको जीवनै जाला जस्तो बिमार आयो। अनि आफ्नै श्रीमतीले पनि, ए बुढा, तिमी कति आफ्नो परमेश्वरमा निष्ठावान हुन्छौ, त्यो परमेश्वर जसले तिमीलाई यस्तो अवस्थामा केही सहायता गरेनन्, त्यो परमेश्वरलाई सराप र मर भनेर उनले भनिन्। श्रीमतीले त्यस्तो भन्दाखेरि पनि अयुबले परमेश्वरको विरुद्ध केही कुरा पनि भनेनन्। अर्थात् अर्को शब्द भन्दाखेरि प्रभुमा उनी स्थिर रहिरहे। कुनै कुराले उनको सन्तानहरू मारिँदाखेरि, उनको सम्पत्ति लुटिँदा, उनको स्वास्थ्य लुटिँदा, उनको जीवनै लुटिन लाग्दाखेरि पनि, आफन्तहरूले त्याग्दा पनि उनले परमेश्वरलाई त्यागेनन्। झन् उनी परमेश्वरमा स्थिर भए। र अन्त्यमा अयुबको अन्तिम 42 अध्यायमा तपाईँ आउनुभयो भने प्रभुले उनलाई उनको विश्वासयोग्यता र प्रभुमा स्थिर भएर जीवन जिएकोमा प्रशस्तै आशिष दिनुभएको छ। र आज तपाईँ र मैले पनि उनलाई एउटा हाम्रो जीवनको उदाहरणको रूपमा लिन सक्दछौँ। अनि पावलले पनि यो एउटै मनको हुन, प्रभुमा स्थिर हुनको निम्ति के हुनुपर्छ? हामी एउटै मनको हुनुपर्छ। विश्वासीहरू कहिले काहीँ फरक कुराहरू हामीमा फरक विचारहरू भए पनि, तर प्रभु येशूको नाउँमा जब हामी भेला हुन्छौँ, प्रभुसँगको विश्वासमा हामी एउटै हुनुपर्छ। जुन चाहिँ पावलले युओदिया र सुन्तुखेलाई उनले आग्रहपूर्वक बिन्ती गरेका छन्। अनि त्यही कुरा उनले यही फिलिपीको 1 अध्यायको 27 र 28 पदमा पनि बताएछन्। म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, केवल तिमीहरूका जीवनको चाल ख्रिस्टका सुसमाचारको योग्यको होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। आमेन। पावलले यही भनेका छन्, एउटै मनको भएर, एउटै आत्मामा दृढ खडा भएर, अनि विश्वासमा सुसमाचारको कार्यको निम्ति विश्वासमा मिलेर परिश्रम गर्दछौ भनेर भनेका छन्। शत्रुहरूसँग, सतावट ल्याउनेहरूसँग, हामीलाई थुन्ने, हामीलाई विभिन्न आरोप लगाउनेसँग कुनै कुरामा पनि डराउँदैनौँ भनेर भनेको छ। आज हाम्रो देशमा पनि कतिचोटि सरकारले विभिन्न यस्ता अतिवादी धार्मिक समुदायहरूले गर्दाखेरि र पुरै नेपालको एक पक्ष नै हामी क्रिस्चियनहरूको विरुद्धमा लागि परे तापनि हामी प्रभुमा स्थिर हुनुपर्छ। ती कुराहरूदेखि हामी डराउनु हुँदैन। यदि यसरी हामी स्थिर हुन सक्यौँ भने हामी परमेश्वरसँग निरन्तर मिलापमा रहेर जीवन जिउन सक्दा रहेछौँ। परमेश्वर हामीसँग निरन्तर मिलापमा हुनुहुन्छ र हामी उहाँसँग निरन्तर मिलापमा हुन्छौँ। हामीलाई उहाँको प्रेमदेखि, उहाँसँगको मिलापदेखि कुनै कुराले पनि अलग गर्न सक्दैन। अनि फेरि 3 पदमा पावलले, यो फिलिपीको 4 अध्यायको 3 पदमा पावलले भन्छन्, विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र मेरा अरू बाँकी सहकर्मीसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा लेखिएका छन्। पावलसँगै सुसमाचारको कार्यमा प्रभुको कार्य गर्ने, सेवा गर्ने अरू व्यक्ति पनि रहेछन्। युओदिया र सुन्तुखे त 2 जना महिलाहरू भए, अरू क्लेमेस पनि भए, र यहाँ विश्वासी सहकर्मीहरू भनेको छ, अरू बाँकी सहकर्मीहरू भनेको छ। पावलले आफू सँगसँगै सेवा गर्नेहरूलाई सहकर्मी भनेर भनेका छन्। साझे हिस्सेदार, सहकर्मी भनेको साझे हिस्सेदार व्यक्तिहरू हुन्। र उनले यसरी उनीहरूलाई बताउँदछन् र उनले भन्छन्, यिनीहरूलाई मद्दत गर। क्लेम, यो सुन्तुखे र युओदिया अरू मतका भए पनि, पावलदेखि अलिकति टाढा भए तापनि पावलले भन्छन् यिनीहरू फेरि एक हुन् र यिनीहरूलाई मद्दत गर भनेर भन्दैछन्।
त्यसकारणले प्रभुमा स्थिर हुनु चाहिँ के कुराले अझ यसलाई यसलाई प्रमाणित गर्दछ भन्दाखेरि एकता र मद्दत। जब हामी एकतामा हुन्छौँ र मद्दत, एउटा विश्वासीले अर्को विश्वासीलाई मद्दत गर्न थाल्दछौँ, हामी प्रभुमा एकदम स्थिर हुन्छौँ। अनि जब एकता, हाम्रो विश्वासीप्रतिको विश्वासी बिचको एकता र विश्वासीले विश्वासीलाई मद्दत गर्न थाल्दछौँ र शत्रु पनि डराउन थाल्दछ र त्यहाँ प्रभुको ठुलो कार्य हुन थाल्दछ। त्यसकारण आज तपाईँ र म प्रभुमा स्थिर रहनु आवश्यक छ। के तपाईँ विश्वासमा प्रभुमा स्थिर हुनुहुन्छ? के तपाईँ अरूसँग एकता भएर अरू विश्वासीहरूलाई तपाईँले सकेको मद्दत गरिरहनु भएको छ? अरूहरूलाई आफ्नो सहकर्मीको रूपमा स्वीकारिराख्नु भएको छ भने तपाईँ प्रभुमा स्थिर हुनुहुन्छ। र हामी प्रभुसँग प्रार्थना गरौँ र प्रभुलाई भनौँ कि प्रभुसँग हरेक समय पवित्र आत्माको शक्ति माग्दै भनौँ, प्रभु मलाई पवित्र आत्माको शक्ति दिनुहोस् ताकि त्यो शक्तिले गर्दाखेरि म तपाईँमा स्थिर, विश्वासमा स्थिर हुन सकौँ, अरू विश्वासीहरूसँग एक हुन सकौँ, अरूसँग एउटै मनको भएर सुसमाचारको काममा लाग्न सकौँ, अरू विश्वासीहरूलाई मैले सहायता गर्न सकौँ भनेर भन्नुहोस्। त्यसै गरी दोस्रो कुरा, प्रभुसँग निरन्तर मिलापमा रहनको निम्ति हामीले कस्तो जीवन जिउनुपर्छ भन्दाखेरि फिलिपीको 4 अध्यायको 4 पददेखि 7 पद अनुसार हामी सधैँ प्रभुमा आनन्दित भएर, यो विगतमा मैले यो बताएको थिएँ आनन्दित हुने कुरा। फेरि पावलले यो 4 पदमा भन्दछन्, यसरी भन्दछन्, 4 देखि 7 पद म पढिदिन्छु। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। पावलले यो आनन्द भन्ने कुरालाई चाहिँ फिलिपीको पुस्तकमा बारम्बार बताएका छन्। अनि विगतमा हामीले हेरेका थियौँ, यो बताउन, यो फेरि यही कुरा लेखिराख्न मलाई दिक्क लाग्दैन भनेर उनले भनेका छन्। त्यसकारणले गर्दाखेरि मैले पनि यही आनन्दको बारेमा यी विभिन्न खण्डहरूबाट घरिघरि प्रचार गर्दा मलाई पनि दिक्क लाग्दैन। आनन्द आफै के हो? पवित्र आत्माको फल हो। अनि यहाँ 5 पदमा भएको सहनशीलता अर्थात् संयम पनि के हो? पवित्र आत्माको फल हो। त्यसकारण पावलले जोड दिएको कुरा चाहिँ यदि प्रभुमा हामी निरन्तर मिलापमा रहन्छौँ भने प्रभुमा आनन्दित हुन सिक्नु पर्दछ। कहिलेकाहीँ जीवनमा आउने परीक्षा, जाँच, दुःख, सङ्कष्ट, सतावट, खाँचो, अभाव यी कुराहरूले हामीलाई खुसी जीवन जिउन दिँदैन। अहिले यो समयमा कोरोनाको सङ्क्रमणले गर्दाखेरि सरकारले लकडाउन गर्दाखेरि कोरोनाले मर्ने भन्दा यो लकडाउनको समयमा मान्छेहरू खुसी हुन नसकेर, मान्छेहरू चिन्ताले गरेर भोलिको भविष्य के होला, मसँग खाना छैन, मेरो परिवारलाई मैले पाल्न सक्दिनँ भनेर, ऋण यस्तो छ भनेर मान्छेहरू दिनानुदिन आत्महत्या गर्नेको सङ्ख्या बढिरहेको छ। मान्छे दुःख, कष्ट, समस्यामा हुँदाखेरि आनन्दित हुन सक्दैन, खुसी हुन सक्दैन। हो, यो कुरा साँचो हो, वास्तविक हो। बाइबलले पनि जबरजस्ती खुसी हो भनेर भन्दैन। तर शारीरिक, मानसिक, यो शरीरमा हुँदाखेरि शारीरिक, मानसिक खुसी हामीमा हुन नसके पनि हामी प्रभुमा आनन्दित हुनुपर्दछ। आमेन। त्यसकारण प्रभुमा आनन्दित हुन तपाईँ र मैले सिकौँ। पावलले यही भन्छन्, आनन्दित हो। अनि पावल आफै यसको एक ठुलो उदाहरण हो। पावल जेलमा थिए, यिनलाई कतिचोटि पिटिएको थियो सुसमाचार प्रचार गरेकै कारणले गर्दाखेरि। उनलाई एकचोटि त ढुङ्गाले हिर्काएर ढुङ्गाले पुरेर मर्यो भनेर छोडेका पनि थिए। कतिचोटि रातारात भाग्नु पनि परेको थियो। अनि कतिचोटि मान्छेहरू उनको ज्यानको पछि लागेका थिए। यतिखेर उनलाई चाहिँ थुनिएको छ। यस्तो अवस्थामा पनि उनी आफै आनन्दित थिए। एउटा असल उदाहरण थिए र अरूहरूलाई पनि उनले के भन्छन्? आनन्दित हो भनेर भन्दछन्। पवित्र आत्माको फल फलाओ भनेर भन्दछन्। अनि यो आनन्दित हुने कुरा कसरी प्रमाणित हुन्छ भन्दाखेरि 5 पद अनुसार तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिक हुनुहुन्छ। विश्वास
हाम्रो विश्वास, हाम्रो सहनशीलता चाहिँ हामीले लुकाउनु हुँदैन रहेछ। कतिवटा कुराहरू हामीले आफूभित्र राख्नु पर्दो रहेछ, केही कुराहरू चाहिँ अरूलाई पनि थाहा दिनु पर्दो रहेछ। यो सहनशीलता चाहिँ अरूलाई थाहा दिनुपर्ने कुरा, अरूले पनि तपाईँ र मेरो जीवनबाट थाहा पाउनुपर्छ। म सहनशील छु भनेर प्रचार गरेर थाहा दिने होइन, तर तपाईँ र म चाहिँ सहनशील भएर जीवन जिएको अरूले देख्नु पर्दछ, संसारका मानिसले देख्नु पर्दछ। यो चाहिँ प्रभुको दोस्रो आगमन नजिकै छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ भन्ने कुरा पनि यसले प्रमाणित गर्दछ। त्यसकारण तपाईँ यदि आनन्दित हुनुहुन्छ भने के गर्नुहुन्छ? तपाईँ सहनशील पनि हुनुहुन्छ। सहनशील भएर तपाईँ आनन्द हुँदै हुनुहुन्छ भने तपाईँ ती कुराहरूमा चिन्ता गरिराख्नु भएको छैन, होइन? संसारका कुनै कुराले तपाईँलाई चिन्तामा डुबाइराख्ने छैन। र यहाँ 6 पदमा जाउँ। पावलले के भन्नुहुन्छ फिलिपीका मण्डलीका विश्वासीलाई? अझै कुनै कुरामा चिन्तित नहो। उनले भन्दछन् प्रभुमा आनन्दित हो र कुनै कुरामा चिन्तित नहो। तिमीहरूलाई प्रभुको सुसमाचारको सेवा गर्दाखेरि सतावटमा परिन्छ कि, सङ्कष्टमा परिन्छ कि, थुनामा परिन्छ कि के भनेर ती कुराहरूको चिन्ता नगर। सायद खानेकुराको चिन्ता नगर, खानेकुराहरू सकिएका छन् ती कुराहरूको चिन्ता नगर। तर के गर? चिन्ता गरेर पनि ती कुराहरू आफै साम्य हुनेवाला छैनन्, समाधान हुनेवाला छैनन्। तर समाधान हुनको निम्ति के गर्नुपर्दो रहेछ? तर हरेक कुरामा प्रार्थना गर, होइन? पहिलो हामीले चाहिँ यी कुराहरू चिन्ताको सट्टा हामीले के गर्नुपर्दो रहेछ? प्रार्थना गर्नुपर्दो रहेछ। अनि अहिलेको समय, यो महामारीको समय, यो सङ्कष्टको समयमा चिन्ता गरेर हो परिश्रम गर्नुपर्छ। हामीले सकेसम्म परिश्रम गर्ने, ती समस्या समाधान गर्ने बाटो खोज्नु पर्दछ। तर चिन्ता चाहिँ गर्नु हुँदैन। चिन्ताले हाम्रो स्वास्थ्यलाई, हाम्रो जीवनलाई समाप्त पार्ने काम गर्दछ। यसले प्रभुसँग जुन हाम्रो मिलाप छ त्यो मिलाप टुटाउने काम गर्दछ। त्यसकारण हामीले चिन्ता गर्नु हुँदैन। तर प्रार्थना भनेको प्रभुमा हामीले बिन्ती चढाउनुपर्छ। प्रभुमा हामीलाई आवश्यक कुराहरू हामीले प्रार्थनामा माग्न सक्दा रहेछौँ। त्यसपछि भनेछ निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। यहाँ अर्को कुरा छ, निवेदन र बिन्ती भनेको छ। निवेदन पनि के हो? एकदमै नम्रतापूर्वकको प्रार्थना। बिन्ती पनि नम्रतापूर्वकको प्रार्थना हो। अनि धन्यवाद सहित यो चाहिँ हाम्रो हृदयको एउटा के भन्ने एटिट्युड, हाम्रो हृदयको एक प्रकारको विचार हो। हाम्रो हृदय कस्तो हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाएको छ। तपाईँ र मेरो हृदय चाहिँ अधन्यवादी होइन, यस्तो परिस्थिति आयो, प्रभुले यस्तो ल्याइदिनु भयो, केही गर्नु भएन भनेर हामी अधन्यवादी भएर गुनासो गरिराख्दैन। तर प्रभुमा जे जति भए पनि सबै कुराको निम्ति हामीले प्रभुलाई धन्यवाद दिन सकौँ र हाम्रा सबै कुरा प्रार्थनामा राखौँ। हामीलाई चाहिएको खाँचो भएका, अभाव भएका कुराहरू प्रभुसँग प्रार्थनामा हामीले निवेदन र बिन्तीद्वारा प्रभुसँग मागौँ। हामी समस्यामा छौँ भने समस्या समाधान गरिदिनुहोस् भनेर प्रभुसँग हामीले प्रार्थनामा भनौँ। यी सबै कुरा यसो गऱ्यौँ भने के हुँदो रहेछ? 7 पदमा भनेको छ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। संसारको शान्तिले होइन, संसारले यतिखेर शान्ति दिन सक्दैन। तपाईँ र मेरो त झन् संसारले चिन्ता, दिनानुदिन चिन्ता बढाइदिएको छ। न त योगाले दिन्छ, न त एक्सर्साइजले दिन्छ, न कुनै कुराले। तर जब तपाईँ र म धन्यवादी भएर परमेश्वरमा बिना चिन्ता परमेश्वरमा आफ्ना प्रार्थना बिन्तीहरू राख्न थाल्दछौँ, तब परमेश्वरको ख्रिस्टको शान्ति हामीभित्र बास गर्छ। हाम्रो मन र समाजलाई यसले के गर्छ? सुरक्षित राख्छ। हाम्रो दिमागलाई पनि सुरक्षित साथ राख्दो रहेछ। हाम्रो शरीरलाई पनि यसले सुरक्षित साथ राख्छ। हाम्रो आत्मालाई पनि सुरक्षित साथ राख्दछ र सबै कुरा परमेश्वरमा रक्षा हुँदो रहेछ। त्यसकारण तपाईँ र मैले गर्नुपर्ने कुरा के रहेछ? सधैँ प्रभुमा हामी आनन्दित हुन सिक्नु पर्दो रहेछ। यी समस्यामा आनन्दित भन्न खोजेको होइन, खुसी होइन, तर प्रभुमा चाहिँ यसका बावजुद पनि प्रभुमा हामी खुसी हुन सक्छौँ। प्रभुसँग निरन्तर हामीले सङ्गति गर्न सक्छौँ। प्रभुसँग निरन्तर हामीले प्रार्थना गर्न सक्छौँ। प्रभुको वचन निरन्तर मनन गर्न र पालन गर्न हामी सक्दछौँ। अनि यसले हामीलाई सुरक्षित तुल्याउँदो रहेछ। यसले परमेश्वरसँगको हाम्रो मिलापलाई दरिलो तुल्याउँदो रहेछ। र प्रभु येशूले पनि यही भन्नुभएको छ मत्ती 6:25-33 कुनै कुराको चिन्ता नगर भनेर भन्नुभएको छ। तर पहिले ईश्वरको राज्य
र धार्मिकता खोजी गर र सबै कुराहरू तिमीहरूलाई थपिनेछ भनेर उहाँले भन्नुभएको छ। अनि हामीले साँच्चै चिन्ता नगरिकन परमेश्वरमा माग्यौँ भने परमेश्वरले हाम्रो खाँचो अभाव जान्नुहुन्छ र उहाँले पुरा गरिदिनुहुन्छ। र ख्रीष्ट येशू नै एफिसी 2:14 भन्छ, येशू नै हाम्रो शान्ति हुनुहुन्छ र उहाँले हामीलाई रक्षा गर्नुहुनेछ र परमेश्वरसँग हामी निरन्तर मिलापमा रहनेछौँ। त्यसकारण हामी प्रभुमा भनौँ, प्रभु म आजदेखि सधैँ जस्तो सुकै परिस्थिति आइपरे तपाईँमा आनन्दित हुनेछु भनेर प्रभुमा हामी भनौँ र प्रतिज्ञा गरौँ। र तेस्रो कुरा, परमेश्वरसँग निरन्तर मिलापमा रहन कस्तो जीवन जिउनुपर्छ भन्दाखेरि फिलिपीको 4:8-9 अनुसार हामी आफूमा प्रभुको उपस्थिति निरन्तर ल्याउने हिसाबले जिएर, हामी आफूमा प्रभुको उपस्थिति निरन्तर ल्याउने हिसाबले जीवन जिएर, हामीसँग प्रभुको विशेष उपस्थिति निरन्तर भइराख्ने किसिमले चाहिँ हामीले जीवन जिउनु पर्दो रहेछ। यहाँ 8 र 9 पदमा म पढिदिन्छु। यहाँ यसरी लेख्छ, अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गरेर शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। पावलले यहाँ निकै कुराहरू बताएका छन्। उनले के भन्छन् भन्दाखेरि यी कुराहरूले के गर्दो रहेछ, अन्त्यमा लेख्छ, शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। शान्तिका परमेश्वर हामीसँग भइराख्ने त्यो उहाँको उपस्थिति ल्याउने किसिमले जीवन जिउनुपर्छ। त्यो ल्याउन, उहाँको उपस्थिति ल्याउने किसिमको जीवन चाहिँ कस्तो रहेछ भन्दाखेरि के कुरा सत्य छ, हामीले त्यो सत्य कुरामा निरन्तर लाग्नु पर्दछ। अन्त प्रभु येशू ख्रीष्टले यूहन्ना 14:6 भन्नुहुन्छ, सत्य म नै हुँ भनेर भन्नुहुन्छ। र अरू कुरा पनि जे सत्य छ, तपाईँ र मैले संसारमा भएका कति कुराहरू हुन्छन्, झुटा छलछामका कुराहरू छन्, तीबाट हामी बच्नु पर्दछ। हामी सत्य कुरामा लिप्त भएर लाग्नुपर्छ। आदरणीय कुरा, कति कुराहरू हुन्छन् घिन लाग्ने नराम्रा तुच्छ कुराहरू हुन्छन्, ती कुराहरूतिर हामी लाग्ने होइन, तर आदरणीय कुरा, आदरका योग्यका कुराहरू हुन्छन्, ती कुरातिर हामी लाग्नुपर्छ। न्यायसङ्गत, हामीले कसैलाई पक्षपात गर्ने नराम्रा कुराहरू गर्ने होइन, तर न्यायसङ्गत कुराहरू जुन छन्, जुन पछ्याउनको निम्ति उचित छन्, ती कुराहरूमा हामी लागिरहनुपर्छ। जे कुरो शुद्ध छ, अशुद्ध अपवित्र कुराहरूतिर, पापका कुराहरूतिर मन लगाउने होइन, तर शुद्ध कुरामा हामी लागिरहनु पर्दो रहेछ। जे कुरो प्रेमयोग्य छ, घृणा फैलाउने, एकअर्का प्रति विवाद गराउने त्यस्ता किसिमतिर होइन, तर प्रेम योग्यका कुराहरूतिर हामी लाग्नु पर्दछ। अनि कृपामय कुराहरू, एउटाले अर्कोलाई कृपा गर्ने कुराहरूमा लाग्नु पर्दछ। श्रेष्ठता, एउटाले अर्कोलाई श्रेष्ठ ठान्ने, परमेश्वरको प्रशंसा गर्ने, अरूहरूको प्रशंसा गर्ने, यी कुराहरूमा हामी निरन्तर लाग्नुपर्छ। पावलले चाहिँ भन्छन् यी कुराहरूको विचार गर भनेर फिलिपीका मण्डलीका विश्वासीहरूलाई भनेका छन्। आज तपाईँ र मैले पनि के कुरो सत्य, के कुरो आदरणीय, के कुरो न्यायसङ्गत, के कुरो शुद्ध, के कुरो प्रेमयोग्य, के कुरो कृपामय, के कुरो श्रेष्ठ, के कुरो प्रशंसाको योग्य छ, यी हामीले जाँच्नु पर्दो रहेछ। अनि कुन कुरा यो छ, त्यसअनुसार यसमा लागेर हामीले निरन्तर जीवन जिउनु पर्दो रहेछ। अनि यसो गर्यो भने पावलले अझै 9 पदमा भन्छन्, तिमीहरूले जुन कुरा मबाट सिक्यौ। यो फिलिपीका मण्डलीका विश्वासीहरूले पावलबाट जुन कुरा सिकेका थिए र ग्रहण गरे, त्यसलाई स्वीकार गरेका थिए, सुनेका थिए, र पावलले त्यो जुन कुरा सिकाए त्यसै अनुसारको जीवन जिएको, व्यावहारिक जीवन जिएको देखे। अनि उनले भन्छन् त्यही गर भनेर भन्दछन्। भनेको पावलले यो चाहिँ पहिलो कोरिन्थी 11:1 भनेका छन् कि मैले ख्रीष्ट येशूको अनुकरण गरेको छु, मैले पनि ख्रीष्ट येशूको जीवनलाई हेरेर त्यसअनुसार जीवन जिएको छु भनिदिएका छन्। र हामीले पनि त्यही अनुसार पावलको जीवनलाई हेरेर हाम्रा छेउछाउमा भएका परमेश्वरको वचनअनुसार, परमेश्वरको उपस्थिति ल्याउने किसिमको जीवनलाई हेरेर हामीले
जीवन जिउनु पर्दो रहेछ। त्यसकारण तपाईँ र मैले आफ्नो जीवनमा परमेश्वरको निरन्तरको उपस्थिति ल्याउनु पर्दो रहेछ। यसो गऱ्यौँ भने हामी परमेश्वरसँगको मेलमिलापमा निरन्तर रहन सक्दा रहेछौँ। अन्त्यमा म यही भन्न चाहन्छु यो खण्डबाट, कसरी परमेश्वरसँग निरन्तर मेलमिलापमा रहेर हामी जीवन जिउन सक्छौँ भन्दा पहिलो कुरा हामी प्रभुमा स्थिर रहेर, दोस्रो हामी सधैँ प्रभुमा आनन्दित भएर, र तेस्रो कुरा अर्थात् अन्तिम कुरा हामी आफूमा प्रभुको उपस्थिति निरन्तर ल्याउने हिसाबले जीवन जिएर। यदि हामीले यसो गर्यौँ भने परमेश्वरसँगको निरन्तरको मेलमिलापमा हामी जीवन जिउन सक्दा रहेछौँ। आउनुहोस् हाम्रा शिरहरू एकछिन झुकाउँ र हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभु, तपाईँसँगको जुन मेरो मिलाप भयो, म पापमा थिएँ, पापबाट तपाईँले मलाई छुटकारा दिलाएर तपाईँसँगको सङ्गतिमा ल्याउनुभयो, मिलापमा ल्याउनुभयो। अब यो निरन्तर तपाईँसँग मेरो सङ्गति रहिरहोस्। म तपाईँमा निरन्तर स्थिर भएर, तपाईँमा आनन्दित भएर, तपाईँको उपस्थिति ल्याउने किसिमले जीवन जिइराख्न सकौँ। मलाई पवित्र आत्माको शक्ति सामर्थ्यका साथ सहायता गर्नुहोस् र म व्यावहारिक जीवन जिउन सकौँ भनेर हामी प्रभुसँग एकछिन प्रार्थना गरौँ। आउनुहोस् हाम्रा शिरहरू झुकाउँ, हाम्रा आँखाहरू बन्द गरौँ र म सँगसँगै प्रार्थना गर्नुहोला। हे हाम्रा शान्तिदाता अनि मिलापका परमेश्वर, जब हामी पापमा जिरहेका थियौँ, तपाईँदेखि टाढा भएका थियौँ, तपाईँदेखि बिरानो भएका थियौँ, तपाईँको राज्यका सन्तान भएर पनि हामी अर्कै राज्यको सन्तान जस्तो, अन्धकारको राज्यको सन्तान जस्तो भएर जीवन जिइरहेका थियौँ। तपाईँ शान्तिका प्रभु ख्रीष्ट येशू यस संसारमा आइकन हाम्रा पापका निम्ति तपाईँ परमेश्वर बलिदान भइकन तपाईँ परमेश्वरले मिलाप गराउनु भयो र आज तपाईँ ख्रीष्ट येशू हाम्रो शान्ति हुनुभएको छ अनि परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। अब यो मेलमिलाप निरन्तर हामीमा रहिरहेको छ। हामी तपाईँसँगको सङ्गतिमा निरन्तर रहिरहौँ अनि त्यो निरन्तर रहिराख्नको निम्ति तपाईँ प्रभुमा हामी स्थिर विश्वासमा सदैव स्थिर रहन सकौँ। तपाईँमा जुनसुकै परिस्थितिमा पनि आनन्दित हुन सकौँ र तपाईँको उपस्थिति ल्याउने किसिमका जीवन जिउन सकेका हौँ। हामी एक एकलाई तपाईँले सहायता गर्नुहोस्। पावलको जीवन, अयुबको जीवन अनि धेरै बाइबलमा तपाईँको वचनमा तपाईँका दासहरूले त्यस्तो किसिमका जीवन जिएका थिए। त्यस्तो जीवन आज हामीलाई उहाँहरूको उदाहरण हेरेर जिउन सहायता गर्नुहोस् र तपाईँ ख्रीष्ट येशू नै हाम्रो मिलाप शान्ति हुनुभएको छ। सदैव तपाईँ हामीमा बास गर्नुहोस् ताकि हामीमा सदैव शान्ति अनि मिलाप हुन सकेको होस्। हामी धन्यवाद दिन्छौँ। हामी विश्वासीहरू बीचमा तपाईँले एकता दिनुहोस्, मिलाप दिनुहोस् अनि धन्यवादी हृदय हामीमा तपाईँले सृजना गर्नुहोस् प्रभुज्यू। अनि तपाईँमा आनन्दित हुने हृदय हरेकमा दिनुहोस्। यो सङ्कटको घडीमा पनि सबै तपाईँमा आनन्दित हुन सकेका हौँ। तपाईँ प्रभुले सहायता गर्नुहोस्। धन्यवाद छ आजको सेवा सङ्गति, आजको वचन, सबै कुराको निम्ति। जुन वचन हामीले सुनेका छौँ, सिकेका छौँ, पढेका छौँ, प्रभु त्यो वचन पालन गरेर हामीलाई पनि तपाईँको मिलापमा निरन्तर रहन सहायता गर्नुहोस्। सम्पूर्ण कुरा चढाउँदछौँ हामीलाई माया गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यहाँहरूलाई धेरै धन्यवाद। धैर्यतापूर्वक मसँगै भइकन परमेश्वरको वचन ध्यान दिएर सुन्नुभयो र यो वचन सुन्ने मात्र होइन, यो वचन पनि पालन गर्ने दिनानुदिन हामी कोसिस गरौँ। पवित्र आत्माले हामीलाई वचन पालन गर्न सक्ने शक्ति सामर्थ्य दिनुभएको होस्। सबैजना सुरक्षित रहनुहोला, प्रभुमा आनन्दित अनि प्रभुमा स्थिर रहनुहोला र अर्को हप्ता फेरि हामी अर्को खण्डको वचन लिएर एकसाथ यसरी हामी शरीरमा टाढा भए पनि आत्मामा भेट हुनेछौँ। एकअर्काको निम्ति निरन्तर प्रार्थना गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्तै आशिष दिनुभएको होस्। अर्को समयसम्मको लागि हामी भेट नहुन्जेलसम्मको लागि हामी बिदा लिउँ। हुन्छ, सबैलाई जय मसीह।